नमस्कार, सिक्योरिटी एन्ड क्राइम डायरी का साथमा रमेश। सुरुमा मुख्य समाचारका हेडलाइन्स। महासमिति बैठकमा प्रस्तुत गर्नुपर्ने विधानको मस्यौदामा कंग्रेस केन्द्रीय समितिमा अझै सहमति जुटेन। नेताहरूको कार्यशैली र सोचका कारण कंग्रेस जनताबाट टाढिँदै गएको पूर्व राष्ट्रपति यादवको आरोप। सरकारद्वारा मुलुकभित्र भारतीय नोट प्रचलनमा प्रतिबन्ध। साझा सहकारी संस्थाबाट साना किसानले लिएको ऋण मिनाहा गर्ने निर्णय। राजावासँग भएको सहमति अनुसार संविधान संशोधन गरिने सत्तारूढ नेकपाका अध्यक्ष दाहालको भनाई। शान्तिपूर्ण तौरबाट आन्दोलन जारी रहेको जिकिर। संसद विघटन गर्ने राष्ट्रपति सिरिसेनाको कदम असंवैधानिक भएको श्रीलङ्काली उच्च अदालतको फैसला। बर्खास्तीमा परेका रणिल विक्रमासिंघे पदमा फर्किने संकेत। र शहीद स्मारक ए डिभिजन लिगमा आठौँ चरणको खेल सकिँदा एनआरटी जितविहीन, सङ्कटा दोस्रो स्थानमा उक्लियो। सेक्युरिटी एन्ड क्राइम डायरी अब विस्तारमा। अखिल जनतान्त्रिक तराई मुक्ति मोर्चा विवेक समूहले सरकारी वार्ता टोलीलाई तीन थान पिस्तोल बुझाएका छन्। सप्तरीको जमुनी मधेपुरा चार बस्ने मोर्चाका अध्यक्ष विवेक भन्ने विनोद कुमार यादव, केन्द्रीय सदस्य सुनसरीको कोशी गाउँपालिका आठका रामु भन्ने रामनन्दन कुमार कौमत, सप्तरीको गोबरगाढा दुईका चन्द्रशेखर भन्ने विनायक कुमार यादव र त्रिकौल चारका जयप्रकाश लिचपुरियाले जिल्ला प्रशासन कार्यालय मोरङमा हतियार बुझाएर सार्वजनिक भएका हुन्। उनीहरूले सरकारी वार्ता टोलीका संयोजक सोमप्रसाद पाण्डेलाई दुई थान कटुवा पिस्तोल र एक थान लोकल मेड पिस्तोल बुझाएका हुन्। उनीहरूले जयकृष्ण गोइत नेतृत्वको जनतान्त्रिक तराई मुक्ति मोर्चाबाट छुटिएर पूर्वी मधेसमा सशस्त्र गतिविधि गर्दै आएका थिए। सरकारी वार्ता टोलीका संयोजक पाण्डेले अखिल जनतान्त्रिक तराई मुक्ति मोर्चाले हतियार बुझाएर निशस्त्र भएको घोषणा गर्नु ठूलो उपलब्धि भएको बताउनुभयो। प्रहरीले लागु औषध चरेससहित बर्दियाबाट एक दम्पतिलाई पक्राउ गरेको छ। अटो रिक्सामा लागु औषध चरेस लिएर आउने क्रममा उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। बर्दियाको राजापुर बजारमा ना 3750 नम्बरको अटो रिक्साबाट भारततर्फ लैजाने क्रममा प्रहरीले खान तलासी गर्दा कैलाली घोडाघोडी 2 साढेपानीका 35 वर्षीय हरि दमाई र उनकी श्रीमती 32 वर्षीय पार्वतीलाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय राजापुरका प्रहरी नायब उपरीक्षक तिलक भारतीले जनाउनुभयो। कैलालीको सतीघाट हुँदै राजापुर 4 स्थित आउने क्रममा प्रहरीले खान तलासी गर्दा उनीहरू पक्राउ परेका हुन्। पक्राउ परेका दम्पतिसँग प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। सेक्युरिटी एन्ड क्राइम डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। डोल्पाको सेफोक्सुन्डो गाउँपालिका 1 सुङजेरका 33 वर्षीय तेन्जिङ लन्डुप सदरमुकाम दुनैबाट घर फर्कने क्रममा बेपत्ता भएका छन्। गत मङ्सिर 16 गते सेफोक्सुन्डो गाउँपालिका 8 पर्ने फोक्सुन्डो तालबाट हिँडेका उनी रिक्मदेखि सेलापासको बीचबाट बेपत्ता भएका हुन्। सेफोक्सुन्डो गाउँपालिका 1 वडाध्यक्ष जिग्मे लामाले खोजीका लागि प्रहरीमा निवेदन दिएको बताउनुभयो। जिल्ला प्रहरी कार्यालयमा निवेदन प्राप्त भएकाले जिल्ला प्रहरी कार्यालय डोल्पा खोजी कार्यमा जुटेको जिल्ला प्रहरी कार्यालय डोल्पाका प्रमुख प्रहरी नायब उपरीक्षक अवधेश विष्टले जानकारी दिनुभयो। बहालवाला प्रहरी नायब निरीक्षकले महिलामाथि एसिड प्रहार गरे भनिएको घटनालाई अदालतले कुटपिट ठहर गरेको छ। गत वैशाख 9 गते भरतपुर महानगरपालिका 10 त्रिचोकमा एकजना महिलामाथि एसिड खनाएको आरोपमा रत्नगरमा कार्यरत ट्राफिक प्रहरीका प्रहरी नायब निरीक्षक रामचन्द्र खनिया पक्राउ परेका थिए। खनियामाथि ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दायर भएको थियो। चितवन जिल्ला अदालतका न्यायाधीश विनोद कुमार गौतमले सो मुद्दा कुटपिटमा परिणत हुने फैसला गरेको अदालतका सूचना अधिकारी केशव पौडेलले बताउनुभयो। गत जेठ 3 गते मुद्दा दायर भएपछि उनलाई पूर्वपक्षका लागि थुनामा राख्न भरतपुर कारागार चलान गरिएको थियो। पछि उच्च अदालतले खनियालाई धरोटी लिएर तारेखमा छाड्न भनेको थियो। हवस् त, यिनै प्रसङ्गसहित सेक्युरिटी एन्ड क्राइम डायरी यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार।